नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म उषा काफले। सुरुमा हेडलाइन्स। कांग्रेस कार्य समितिमा सरकारको 1 वर्षे कार्यकालको समीक्षा। इतर पक्षका नेताले गरे प्रधानमन्त्रीको चर्को आलोचना। प्रतिनिधि सभाको कार्यकाल सकिने लाग्दा बल्ल उपसभामुखको निर्वाचन। कांग्रेसकी भुषाल र एमालेकी भट्टराई मैदानमा। विवादित एम अधिकारी राष्ट्र बैंकका गभर्नर नभएको एमालेको प्रष्टीकरण। विश्वासयोग्य आधार भने देखिएन। पूर्व अर्थमन्त्री विरुद्ध अनुसन्धान गर्न बनेको संसदीय विशेष समितिलाई चटारो। तोकिएकै समयमा प्रतिवेदन पेश गर्ने प्रतिक्रिया। र राष्ट्रपति भागेर विदेश पुगे पनि श्रीलङ्कामा राजनैतिक संकट थामिएन। राजधानीमा प्रदर्शन जारी। आज 1 को मृत्यु। अब विस्तारमा। कांग्रेस केन्द्रीय समिति बैठकमा सरकारको 1 वर्षे कार्यकालको समीक्षाको विषयले प्रवेश पाएको छ। जारी केन्द्रीय समिति बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले सरकारको कामको समीक्षा हुनुपर्ने माग अघि सारेका हुन्। त्यसबाहेक गठबन्धन कायम राख्ने वा नराख्ने भन्ने विषयमा समेत केन्द्रीय सदस्यले धारणा राखेका छन्। असार 27 गतेदेखि सुरु भएको कांग्रेस केन्द्रीय समितिको बैठक जारी छ। स्थानीय तह निर्वाचनको समीक्षाका लागि बोलाइएको केन्द्रीय समिति बैठकमा सरकारका कामका बारेमा समेत छलफल हुनुपर्ने माग संस्थापन इतरले अघि सारेको थियो। त्यसै अनुसार संस्थापन इतरका केन्द्रीय सदस्यहरूले सरकारले 1 वर्षमा गरेका कामका बारेमा समेत धारणा राखिरहेका छन्। जारी बैठकमा गठबन्धनका बारेमा समेत नेताहरूले धारणा राखेका छन्। संस्थापन इतरका नेताहरूले कांग्रेसलाई फाइदा हुने गरी मात्रै आगामी चुनावमा गठबन्धन बनाएर जानुपर्ने बताएका छन्। इतरका नेताहरूले सभापति शेरबहादुर देउवाको कार्यशैलीको चर्को आलोचना समेत गरेका छन्। अब एउटा त पार्टीभित्रको आन्तरिक व्यवस्थापन सकेसम्म विधिसङ्गत प्रक्रियागत र यो सबैलाई समेटेर वृहद एकता अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। यो पार्टीलाई मात्रै होइन, लोकतन्त्र र राष्ट्रियतालाई नै गम्भीर चुनौतीको स्थितितिर हामी उन्मुख छौँ। देश चाहिँ नि एकपछि अर्को गरेर चक्रव्यूहभित्र फस्दै गइरहेको परिस्थितिहरू चाहिँ नि देखा परे। केन्द्रीय समिति बैठकमा पूर्व उपसभापति समेत रहेका केन्द्रीय सदस्य विमलेन्द्र निधिले भने अन्य दलसँग गठबन्धन बनाउनुभन्दा पार्टीभित्र सबैलाई मिलाएर अघि बढ्न सुझाव दिएका छन्। उनले अन्य दलसँग गठबन्धन कायम गर्नु सकारात्मक भए पनि कांग्रेसभित्र रहेका गुट उपगुट मिलाएर अघि बढ्नुपर्ने समेत धारणा राखेका छन्। गठबन्धन अथवा समीकरण अथवा चुनावी तालमेल 5 दलसँग गर्छौँ नि हामीले, अरू दलसँग मात्रै गठबन्धन र एकता हामीले गरिरहेकै छौँ। पार्टीभित्र पनि त्यो चाहिएको छ, त्यो सबभन्दा आवश्यक छ। जारी केन्द्रीय समिति बैठकमा स्थानीय तहको चुनावी परिणामका विषयमा छलफल गर्ने कार्यसूची राखिएको भए पनि सभापति शेरबहादुर देउवाको कार्यशैलीका बारेमा समेत केन्द्रीय सदस्यहरूले आवाज उठाएका छन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्लेको रिपोर्ट। प्रतिनिधि सभाको उपसभामुख पदका लागि 5 दलीय गठबन्धन र एमाले बीच भोलि प्रतिस्पर्धा हुने भएको छ। कांग्रेसकी पुष्पा भुषाल र एमालेकी विद्या भट्टराई उपसभामुखको उम्मेद्वार छन्। सांसदले फ्लोर क्रस नगरेमा भुषाल शुक्रबार उपसभामुख बन्ने समीकरण बनेको छ। प्रतिनिधि सभाको उपसभामुख पदका लागि 5 दलीय गठबन्धनबाट कांग्रेसकी पुष्पा भुषाल र एमालेबाट विद्या भट्टराई बीच प्रतिस्पर्धा हुने भएको छ। शुक्रबार 3 बजे पछिबाट हुने निर्वाचनका लागि दुवैले मनोनयन दर्ता गराएका छन्। बालेश्वरमा बिहिबार 11 बजेदेखि दिउँसो 1 बजेसम्म मनोनयनको समयमा भुषाल र भट्टराईको उम्मेदवारी परेको हो। उपसभामुखमा उठेकी भुषालको प्रस्तावकमा माओवादी केन्द्रका सांसद देवप्रसाद गुरुङ र समर्थकमा एकीकृत समाजवादीकी लक्ष्मी चौधरी छिन् भने भट्टराईको प्रस्तावकमा सांसद शान्ता चौधरी र समर्थकमा कृष्ण भक्त पोखरेल रहेका छन्। त्यसो त एमाले साना दलहरूले अघि सारेका उम्मेद्वारलाई सघाउने तयारी गरेको भए पनि अन्तिममा आफ्नै उम्मेद्वार खडा गरेको हो।
एमाले उम्मेद्वार निर्क्योल नगर्दासम्म लोसपाकी चन्दा चौधरीलाई अघि सारे सहयोग गर्ने जिकिर गरिरहेको थियो, तर लोसपाले उम्मेद्वार नै खडा गरेन। त्यही कारण एमाले अन्तिम समयमा मनोनयन दर्ता गराएको देखिन्छ। त्यसो त लोसपाले उम्मेद्वार खडा त गरेन कसलाई सघाउने भनेर निर्णय पनि लिइसकेको छैन। तर एमालेलाई लोसपाले सघाए नसघाए पनि 5 दलीय सत्तारूढ गठबन्धनसँग बहुमत भने छ। को हुन् त भुसाल र भट्टराई? उपसभामुखी उम्मेद्वार बनेकी भुसाल कांग्रेसकी समानुपातिक सांसद हुन्। भुसाल अर्घाखाँची क्षेत्र नम्बर 2 बाट निर्वाचित भएकी थिइन्। उनले त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन पनि गरेकी छिन् भने वकालत पेसामा पनि संलग्न थिइन्। 2028 सालदेखि सक्रिय राजनीतिमा छिन्। उनी यसअघि 2074 सालमा उपसभामुख निर्वाचनमा एमाले नेत्री शिवमाया तुम्बाहाम्पेसँग पराजित बनेकी थिइन्। त्यस्तै अर्की उम्मेद्वार भट्टराई भने दिवंगत नेता रविन्द्र अधिकारीकी पत्नी हुन्। उनी विद्यार्थी आन्दोलन हुँदै सक्रिय राजनीतिमा उदाएकी हुन्। पछिल्लो समय उनी आरआर क्याम्पस काठमाडौँकी उपप्राध्यापक पदमा कार्यरत थिइन्। तर पति रविन्द्रको निधनपछि कास्की 2 बाट उपनिर्वाचन मार्फत निर्वाचनमा होमिन् र सांसद बनिन्। त्यसो त लामो राजनीति गरेर आएका उपसभामुख उम्मेद्वार दुवैले उपसभामुख निर्वाचित भए संवैधानिक परिषदमा संविधानले खोजेको भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। जिम्मेवारीको कुरा गर्ने हो भने प्रतिनिधि सभाको उपसभामुख भन्ने बित्तिकै सदनलाई एउटा तटस्थ ढङ्गबाट, स्वतन्त्र ढङ्गबाट, अत्यन्त प्रभावकारी ढङ्गबाट सदनलाई चाहिँ अगाडि बढाउनको लागि पनि एउटा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र सदनसँग जोडिएका, मुलुकको राष्ट्रिय राजनीतिसँग जोडिएका आम नेपाली जनतासँग सरोकारयुक्त विषयवस्तुहरूलाई पनि सदनमा अत्यन्त प्रभावकारी ढङ्गबाट उठाउनको लागि पनि त्यो सहयोगहरू गर्नुपर्ने अवस्थाको सृजना पनि हुन्छ। उपसभामुख पद भने चाहिँ संसदको एउटा महत्त्वपूर्ण पद हो। त्यहाँ चाहिँ पार्टीको कुराले मात्र निश्चित गर्छ जस्तो मलाई लाग्दैन। त्यहाँ उपसभामुख पदका लागि अरू धेरै क्राइटेरियाहरू पनि हुन्छन्। त्यो क्राइटेरिया मिट गर्ने हिसाबले पार्टीले जुन ढङ्गले आज चाहिँ उम्मेदवारी दिने फैसला गरेको छ त्यसको लागि म पार्टीप्रति आभार व्यक्त गर्न पनि चाहन्छु। उपसभामुख रिक्त हुँदा संवैधानिक परिषद बैठक अघि बढाउन नसकिने निचोडमा पुगेपछि 5 दलीय सत्तारूढ गठबन्धन उपसभामुख चयन गर्न तातेको देखिन्छ। नभए सत्ता सम्हालेको 1 वर्षपछि मात्रै किन तात्यो त 5 दलीय सत्तारूढ गठबन्धन? आगामी साउन 11 गतेदेखि तत्कालीन केपी ओलीले 2 चरणमा नियुक्त गरेका 52 पदाधिकारी विरुद्धको मुद्दाको अन्तिम सुनवाई हुँदैछ। केही गरी सबै नियुक्ति खारेज हुने भनी अदालतबाट फैसला भए 52वटै पद रिक्त हुने र परिषदको बैठकबाट नयाँ पदाधिकारीको नाम सिफारिस गर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा उपसभामुख रिक्त हुँदा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली मात्रै अनुपस्थित हुँदा मात्रै पनि बैठकमा गणपूरक संख्या पुग्ने छैन। त्यही असहजतालाई सहजतातर्फ लैजान देउबाले संविधानमाथि निर्मम प्रहार गर्दै राष्ट्रिय सभामा संवैधानिक परिषद सम्बन्धी विधेयक दर्ता गरेका छन्। तर पार्टीबाटै चर्को दबाव बढेपछि उनी दोधारमा छन्। त्यही भएर अर्को बाटो अन्तर्गत उनले उपसभामुखको रिक्ततालाई पूर्ति गर्न अग्रसर रहेको देखिएको छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। राष्ट्रिय सभाका सांसद वामदेव गौतमले 1 हप्ताभित्र राष्ट्रिय सभाका उपाध्यक्ष पदको निर्वाचन गर्न राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग माग गर्नुभएको छ। सांसद गौतमले राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति, विधायन व्यवस्थापन समिति र प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सभापतिको टुङ्गो पनि तत्काल लगाउन अध्यक्ष तिमल सिन्हाको पुनः ध्यानाकर्षण गर्नुभयो। राष्ट्रिय सभाको 4 मध्ये 3वटा समिति नेतृत्वविहीन भएको भन्दै उहाँले त्यसको तत्काल व्यवस्था गर्न अध्यक्ष तिमल सिन्हाले ध्यान नदिए आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिनुभयो। हामीले बुझ्नुपर्छ राष्ट्रिय सभाका सबै सदस्यहरू कहाँ आन्दोलन गर्न जानुपर्ने जानुपर्छ र साँच्चीकै अब ध्यान अध्यक्षको पुगेको छैन भने भन्न पर्ने अवस्था आयो। उहाँले ध्यान दिन पर्यो। त्यस अवसरमा सांसद गौतमले ज्येष्ठ सदस्यको हैसियतमा दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन सभामा पेश गर्नुभएको थियो। चौतर्फी विरोध बढेपछि एमालेले एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी नभएको बताएको छ। तर धेरैले यो कुरा पत्याएका छैनन्। त्यसो भए खोटाङ एम अधिकारी चाहिँ को हुन् त? गभर्नर अधिकारी र उनको के सम्बन्ध छ?
सदनदेखि सडक र सामाजिक सञ्जालसम्म एउटा नामको चर्चा छ। आखिर को हुन् एम अधिकारी? प्रमुख प्रतिपक्षी नेकपा एमाले गएको मंगलबार जारी गरेको अन्तर्पार्टी निर्देशनमा एम अधिकारी नाम गरेको एक व्यक्तिको नाम पार्टीको अर्थ तथा योजना विभाग सदस्यमा रहेको सार्वजनिक भयो। त्यसपछि खोजी हुन थाल्यो अपानीमा समावेश भएका खोटाङ हरे एम अधिकारी को हुन्? कतै हालका राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी त होइनन्? आखिर उनी पनि त खोटाङ्गे नै हुन्। हाल यो विषयले सदन तातेको छ। सडकमा विरोध मात्रै जारी छैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा वाइसेल नेपालले उजुरी नै दर्ता गरेको छ। गभर्नर अधिकारीले त्यसबारेमा विश्वसनीय ढङ्गले खण्डन गर्नुभएको छैन। गर्न सक्ने स्थिति पनि होला कि नहोला भन्ने प्रश्न गम्भीर छ। तरलताको अभाव, चुनिदो व्यापार घाटा, घट्दो विदेशी मुद्रा सञ्चित, आकाशिदो मूल्य वृद्धि र मागमा सङ्कुचन, यी चुनौतीहरूलाई सामना गर्ने गरी मौद्रिक नीति ल्याइनुपर्छ। परियोजनामा आधारित कर्जा, बैंकिङ प्रणाली बाहिर रहेको पैसालाई सिस्टममा लिएर आउने कुरा र केही घरानाहरूको कब्जामा रहेको इकोनोमीलाई बाहिर लिएर आउने आँट मौद्रिक नीति मार्फत गरिनुपर्छ। सेयर बजारमा सुधार गर्ने भनेर 4/12को नीति ल्याइयो। यसले ठुलालाई पोस्ने, सानोलाई कस्ने काम भयो। राष्ट्र ब्याङ्कले जे सोचेको भए पनि अपेक्षा गरेको परिणाम नआइसकेपछि अब यसलाई सच्याउनुपर्छ। यसलाई सच्याइएन, यसलाई हटाइएन, बन्द गरिएन भने लाखौँ सेयरमा लगानी गरेका साना लगानीकर्ताहरू सडकमा आइपुग्छन्। मैले गरेको यो सबै सम्पूर्ण अनुरोध नेपाल राष्ट्र ब्याङ्कको गभर्नर श्री महाप्रसाद अधिकारीलाई हो, नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्थ योजना विभागका सदस्य श्री एम अधिकारीलाई मलाई भनेको हो कि भनेर उहाँले बुझ्नु भएमा क्षमा चाहन्छु। तर एमाले भने एम अधिकारी नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी नरहेको स्पष्टीकरण दिएको छ। चौतर्फी विरोध भएपछि एमाले अर्थ विभागका सदस्य हालका गभर्नर महाप्रसाद अधिकारी नभएको दाबी गरेको हो। त्यसो त एमाले गभर्नर महाप्रसाद अधिकारीले अपानीमा भएको नामले आफ्नो सर्वत्र विरोध भएपछि के हो कुरो भनी स्पष्ट पार्न 29 असारमा एमालेलाई पत्र पठाएका थिए। त्यसैको जवाफ दिँदै एमाले अर्थ विभागमा रहेको एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी नभएको र सरकारी सेवामा रहेकालाई पार्टीको कुनै विभागमा राख्ने नीति समेत नरहेको दावी गर्यो। हुनु न, त कसरी, म त त्यस्तो लाग्दैन। उहाँ त गभर्नर हुनुहुन्छ, त्यो कोटाबाट जाँदाखेरि पनि गइसकेपछि त्यस्तो भन्नु मिल्दैन। यस्तो पोस्टहरूमा चाहिँ नि नजाउन्जेलसम्म उहाँ पार्टीको हुन सक्नुहुन्छ, गइसकेपछि उहाँ म पार्टीको हो भन्न मिल्दैन, उहाँ देशको हो। तर एमाले त्यसो भन्दैमा पत्याइहाल्ने अवस्था भने छैन। त्यसो भए 2073 सालमा सोही विभागमा रहेका महाप्रसाद अधिकारी चाहिँ को हुन् त? त्यसबेला पनि अधिकारीले सदस्यता सम्बन्धमा भन्दै एउटा निवेदन हालेको भने थिए, जसमा उनले आफू कुनै पार्टीसँग सम्बद्ध नरहेको र नाम हटाउन भनेका थिए, जसको जवाफमा एमाले नाम भुलवश पर्न गएको र सो नाम अन्तिम नावलीमा नभएको भन्दै जवाफ फर्काएको थियो। अहिले खोटाङ घर भएका एम अधिकारी पुरानै महाप्रसाद अधिकारी बुझ्न कुनै आइतबार कुर्नु पर्दैन। नभए 2073 सालमै अन्तिम नावलीमा हटाइएको व्यक्ति कसरी परे त विभागमा? कतै छद्म नामले दुवैतिर काम चलाइरहेका त छैनन् गभर्नर अधिकारीले? अधिकारी मात्रै होइनन्, यसरी छद्म नामले अन्य धेरै सार्वजनिक पद धारण गर्ने व्यक्ति विभिन्न पार्टीका विभिन्न विभागमा रहेर काम गरिरहेको पाइएको छ। गएको एमाले कांग्रेस र माओवादी केन्द्रको महाधिवेशनमा त खुलेआम सरकारी शिक्षकहरूदेखि निजामती कर्मचारीहरूले महाधिवेशन प्रतिनिधि भएर काठमाडौँ चितवन मात्रै आएनन्, फोटो नै सामाजिक सञ्जालमा सजाएका थिए। त्यसबेला निर्वाचन आयोग केही तातेको पनि थियो, तर पछि त्यत्तिकै सेलायो आयोग। अरू त अरू माओवादी केन्द्रले गएको महाधिवेशनमा हालका विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङको फोटो नै हालेर प्रचण्ड र माओवादी केन्द्रको प्रचार गरेको थियो, जसले निष्पक्ष रहनुपर्ने संस्थाहरूलाई राजनीतिक दलहरूले नै विवादमा तान्दिरहेका छन्, निष्पक्षमाथि प्रश्न उठाइदिने कर्म गरिरहेका छन्। हालको गभर्नर फण्डाले पनि अधिकारीमाथि गम्भीर नैतिक प्रश्न खडा भएको छ। के उनी र एमाले म र उहाँ त्यो नाम गरेको व्यक्ति होइन भन्दैमा गभर्नर अधिकारी चोखो होलान्? गम्भीर प्रश्न जन्मिएको छ। क्यामेरामा सञ्जय खड्काका साथमा विकास आचार्य, काठमाडौँ। स्थानीय तहमा बेरोजगारी बढेको छ।
आर्थिक वर्ष 2077-78 स्थानीय तहमा 43 अर्ब 90 करोड 95 लाख बेरोजु देखिएको हो। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा थपिएको 43 अर्ब बेरोजु समेत गरेर स्थानीय तहको बेरोजु रकम 1 खर्ब 36 अर्ब 32 करोड 24 लाख पुगेको हो। बुधबार महालेखा परीक्षकले 59औं वार्षिक प्रतिवेदन सार्वजनिक गर्यो। उक्त प्रतिवेदनमा गत आर्थिक वर्ष 2077-78 43 अर्ब बेरोजु देखिएको छ। सबै जोडेर स्थानीय तहको बेरोजु रकम 1 खर्ब 36 अर्ब 32 करोड 24 लाख पुगेको छ। बेरोजु भन्नाले सरकारी कार्यालयहरूले रेत नपुर्याई लेखा नराखी अनियमित र बेमनासिब तरिकाले कारोबार गरेको रकम हो। विक्रम सम्वत 2074 सालमा मुलुक संघीयतामा प्रवेश गरेपछि त्यसले कोल्टे फेर्ने अनुमान गरिएको थियो। संघीयताले संघमा केन्द्रित अधिकारलाई स्थानीय तहसम्म पुर्यायो पनि। स्थानीय तहलाई अधिकार दिएपछि राम्रो कार्य सम्पादन होला र विकास निर्माणमा अग्रगामी छलाङ मार्न सकिएला भन्ने सबैको आशा थियो। तर त्यसको ठिक विपरीत स्थानीय तहमा बेरोजुको जालो जेलिएको छ। बुधबार महालेखा परीक्षक टङ्कमणि शर्माले गत आर्थिक वर्ष 77-78 सार्वजनिक गरे। संघीय सरकारी कार्यालयतर्फ 49 अर्ब 47 करोड 7 लाख छ। प्रदेश सरकारी कार्यालयमा 7 अर्ब 48 करोड 11 लाख छ। स्थानीय तहतर्फ 43 अर्ब 90 करोड 95 लाख र समितिहरूतर्फ 14 अर्ब 19 करोड 37 लाख गरेर टोटल हामीहरूले अघि भनेको निकायहरूको खास गरी सङ्घीय प्रदेश र स्थानीय तहका सरकारी निकायहरूको परीक्षण गर्दाखेरि 1 खर्ब 15 अर्ब 5 करोड 50 लाखको बेरोजु निस्किएको छ। महालेखा परीक्षकको कार्यालयले 6 महानगरपालिका 11 उपमहानगरपालिका 287 नगरपालिका र 495 गाउँपालिकाको लेखा परीक्षण गरेको थियो, जसमध्ये अघिल्लो आर्थिक वर्षमा लेखा परीक्षण गर्न छुटेका 55 स्थानीय तहको पनि लेखा परीक्षण गरेको थियो। संघ प्रदेश र स्थानीय तहमा गरिएको लेखा परीक्षणमा 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख रुपियाँ बेरोजु थपिएको छ। 88 अर्ब 2 लाख रुपियाँ रकम टुङ्गो लगाउनु पर्ने अत्यावधिक बेरोजु रहेको महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदनले देखाएको छ। गत आर्थिक वर्षमा संघ प्रदेश तथा स्थानीय तहमा सरकारी कार्यालय, संगठित संस्था, समिति र अन्य संस्था समेत गरी 5665 वटा निकायले लेखा परीक्षण गरिएको थियो। यस्ता निकायको कुल 75 खर्ब 17 अर्ब 97 करोड रुपियाँ बराबरको लेखा परीक्षण गरिएको थियो। महालेखाको प्रतिवेदन अनुसार गत आर्थिक वर्षका लागि संघीय सरकार अन्तर्गतका 3287 सरकारी निकायको लेखा परीक्षण गरिएको थियो। त्यसै निकायमा कुल 28 खर्ब 20 अर्ब 37 करोडको लेखा परीक्षण भएकोमा 39 अर्ब 47 करोड रुपियाँ बेरोजु देखिएको छ। प्रदेश अन्तर्गत 1131 निकाय र कार्यालयको 2 खर्ब 49 अर्ब 57 करोड रुपियाँ बराबरको लेखा परीक्षण गरिएकोमा 7 अर्ब 48 करोड रुपियाँ बेरोजु देखिएको छ। स्थानीय तहको 10 खर्ब 51 अर्ब 9 करोड रुपियाँको लेखा परीक्षण गरिएकोमा 43 अर्ब 90 करोड बेरोजु देखिएको प्रतिवेदनमा उल्लेख छ। विभिन्न 448 वटा समिति तथा अरू संस्थाको 2 खर्ब 6 अर्ब 12 करोड रुपियाँको लेखा परीक्षण गरिएकोमा 14 अर्ब 19 करोड बेरोजु देखिएको छ। संघीयता कार्यान्वयन पछिका 3 आर्थिक वर्षमै बेरोजु रकम झण्डै दोब्बर भएको छ। आर्थिक वर्ष 2073-74 मा सरकारको बेरोजु 2 खर्ब 90 अर्ब 20 करोड रुपियाँ बराबर थियो। आर्थिक वर्ष 2077-78 सम्म आइपुग्दा यो रकम करिब 5 खर्ब पुग्न लागेको छ। पालिकामा सबैभन्दा बढी महोत्तरी जिल्लाको पिपरा गाउँपालिकामा लेखा परीक्षण अङ्कको 23.87% बेरोजु देखिएको छ। ताप्लेजुङको सिरिजङ्गा र प्युठानको मल्लरानी एवं सरुमा रानी गाउँपालिकामा बेरोजु रकम 0 छ। वार्षिक लेखा परीक्षण अङ्कको 15% भन्दा बढी बेरोजु हुने पालिकाको संख्या 18 छ। 5 देखि 15% सम्म बेरोजु हुने पालिकाको संख्या 193 छ। मधेसका 8 र कर्णालीको एउटा पालिकाको लेखा परीक्षण नै गरिएको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। गाउँ घरका सिंहदरबार बनेका स्थानीय तह छन् भ्रष्ट र अनियमितताको थलो बन्न थालेका छन्। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन अनुसार स्थानीय तहको बेरोजु रकम 1 खर्ब 36 अर्ब 32 करोड 24 लाख पुगेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, स्थानीय तहमा बढिरहेको भ्रष्टाचारलाई के भन्नुहुन्छ? निर्धन गर्न त अब यो पुरानो संरचना हिजो माओवादीले भत्काउनुपर्छ यो काम लाग्दैन, नयाँ गर्नुपर्छ भने जस्तै
अहिले यो पुराना पार्टीका राजनीति जुनसुकै पार्टीको होस् यो त्यो भन्नै परेन। यो पुराना जति भनौदाहरू छन् नयाँ युवाहरू के अरे चाहिँ जोस जागरका साथ उठ्नु पर्यो र अनिखेर नयाँ युवाहरूले चाहिँ चलाउन सक्यो भनेदेखि मात्र यो पुरानोहरूले त सम्भावना छैन। माथिको सबै कुराहरू ठिक भयो, माथिबाट सबै कुराहरू टाइट भयो भने नै तल टाइट हुने हो। अब माथिबाट सबै अब यो खेला सिक्ने सबै कुरो गराउने सबै माथिबाट भइरहेको छ नि। भ्रष्टाचार नियन्त्रण हुन एकदम अति आवश्यक छ राज्यलाई। भ्रष्टाचार नियन्त्रण भयो भने राज्यले टेकओभर हुन्छ, नत्र भने राज्यको श्रीलङ्काको पारा हुन्छ। उहाँहरूले चाहिँ योजनाहरू सुरुमा बनाउनु भन्दा पनि बर्खे विकासलाई चाहिँ बढी जोड दिनुहुन्छ, अन्तिममा आएर चाहिँ विकास गर्नुपर्छ भन्ने मान्यता गर्ने, आफ्ना कार्यकर्ताहरूको पालन पोषण गर्न खोज्ने, त्यसले गर्दाखेरि चाहिँ विकासमा साँच्चै ठुलै समस्या देखेको छ। यसको लागि चाहिँ उहाँहरूले एउटा योजनासहित भिजन लिएर जानु पर्यो। अनि सुरुमै के कुन महिनामा हामीले के गर्ने भन्ने कुरा चाहिँ सुरुदेखि नै स्थानीय स्तरबाट नै समस्याहरूको के समस्या छ भनेर टिपोट गरे अनुसार चाहिँ योजना बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। अब यो नियन्त्रण गर्नको लागि के गर्नुपर्छ भने गाउँलेहरू सबै एकजुट हुने र उनीहरूलाई चाहिँ कुन तरिकाबाट हुन्छ पैसा चाहिने गाउँमा चाहिँ विकास गर्न लगाए चाहिँ यदि विकास गर्न सकेन भने चाहिँ उनीहरूलाई जनताहरू सबै मिलेर उनीहरूलाई कारबाही अगाडि बढाउनु पर्छ। देशको अर्थतन्त्रमा पनि यसले चाहिँ धेरै नै नोक्सान पुर्याएको छ। भ्रष्टाचारले गर्दा कतिपय मान्छे खान लाउन पाएको छैनन्, कतिपयले चाहिँ धेरै धन सम्पत्ति आर्जन गरेर चाहिँ ठुला महलहरू बनाएका छन्। यिनीहरूलाई चाहिँ अख्तियार अनुसन्धान आयोगले नेपाल सरकारले पनि धेरै कदमहरू चाल्नु पर्यो। केही गरेर चाहिँ यसलाई चाहिँ न्यूनीकरण गरेर चाहिँ यसलाई चाहिँ माइनस गर्न पर्यो, देश विकासको लागि अगाडि बढाउनु पर्यो। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्तिलाई सहभागी गराएको विषयमा संसदले गठन गरेको छानबिन समितिले काम सुरु गरेको छ। समितिको पहिलो बैठक मंगलबार बसेको थियो भने आज पनि छलफल भएको छ। तर अर्थ मन्त्रालयसँग समितिले मागेको विवरण भने उपलब्ध गराइसकिएको छैन। आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको बारे छानबिन गर्न संसदले बनाएको समितिले काम सुरु गरेको छ। 10 दिनभित्र छानबिन सम्पन्न गर्न प्रतिनिधि सभाले समिति गठन गरेको थियो। समितिको पहिलो बैठक मंगलबार बसेको थियो, जुन बैठकले समितिको कार्यविधि तयार गरेको थियो। बुधबार भने समितिले अर्थ मन्त्रालयको स्थलगत अनुगमन गरेको थियो। समितिले निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा र संलग्न अन्यमाथि समेत छानबिन गर्ने बताएको छ। टाइम हामीसँग 10 दिन मात्रै छ। काम प्रारम्भ गरेको मितिले 10 दिन, त्यसकारण मंगलबारदेखि हामी यसको बैठक सुरु गर्छौं। जुन हामीलाई अधिकार दिया छ, जुन हामीलाई प्रक्रिया दिया छ, यसमा हामी सबै बसेर करिब सबै पार्टीका हामी मेम्बर छौं र यसमा हामी छानबिनको प्रक्रिया स्टार्ट गर्छौं। समितिले बजेट निर्माण प्रक्रियाका बारेमा अर्थ मन्त्रालयसँग आवश्यक कागजात मागेको थियो, तर बिहीबारसम्म मन्त्रालयले कुनै कागजात समितिलाई नदिएको पाइएको छ। जुन विषय उठेको छ त्यो विषयसँग सम्बन्धित मन्त्रालय अर्थ मन्त्रालयको स्थलगत निरीक्षण गर्ने पनि यो कार्यविधिले चाहिँ तय गरेको विषय थियो। अब अन्य विषयहरू छानबिन गर्नको लागि आवश्यक कागजात प्रमाणहरू हामीले भर्खर अर्थ मन्त्रालयसँग मागेका छौँ। विवरणहरू माग गरिएको छ, त्यसैले विवरण आउँदा अझै केही समय लाग्ने भएको हुँदाखेरि र यो स्थलगत निरीक्षण गर्ने कुरा पनि एउटा चाहिँ जुन कार्यविधिको एउटा महत्त्वपूर्ण पक्ष भएको हुनाले समितिले आजको बैठकले आजै चाहिँ निरीक्षण गर्ने भनेर चाहिँ डिसिजन गर्यो। सो अनुसार हामी गएर समितिका मान्य सभापति र सबै सदस्यहरू र हामी सचिवालयका कर्मचारीहरू गएर त्यहाँ स्थलगत निरीक्षण गर्यौँ। आगामी आर्थिक वर्षको बजेटमा करको दर निर्धारण गर्दा निश्चित व्यापारीको स्वार्थ अनुसार निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले काम गरेको आरोप छ। आरोप लागेपछि शर्माले राजीनामा दिएका थिए भने छानबिनका लागि विशेष समिति गठन गरिएको थियो। ग्लोबल टेलिभिजनका लागि अमृतराज काफ्लेको रिपोर्ट। अब इन्टरनेशनल न्युज। श्रीलङ्काको राजधानी कोलम्बोमा भएको प्रदर्शनका क्रममा एकजनाको ज्यान गएको छ।
यस्तै 84 जना घाइते भएका छन्। राष्ट्रपति र प्रधानमन्त्रीको राजीनामा माग्दै भएको प्रदर्शनमा प्रहरीसँगको झडपमा 26 वर्षका एक युवकको ज्यान गएको बीबीसीले जनाएको छ। प्रदर्शनकारीले बुधबार प्रधानमन्त्री कार्यालय कब्जा गरेका थिए। राष्ट्रपति गोटाबाया राजापाक्षेले देश छाडेर भागेपछि कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी पनि प्रधानमन्त्री रनिल विक्रमासिंहले पाएका छन्। श्रीलङ्कामा संकटका लागू भएको छ भने ठाउँ ठाउँमा कर्फ्यू लागेको छ। यता भागेर मालदिप्स पुगेका राष्ट्रपति गोटाबाया राजापाक्ष सिंगापुर पुगेका छन्। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कांग्रेस कार्य समितिमा सरकारको 1 वर्षीय कार्यकालको समीक्षा। इतर पक्षका नेताले गरे प्रधानमन्त्रीको चर्को आलोचना। प्रतिनिधि सभाको कार्यकाल सकिने लाग्दा बल्ल उपसभामुखको निर्वाचन। कांग्रेसकी भुसाल र एमालेकी भट्टराई मैदानमा। विवादित एम अधिकारी राष्ट्र बैंकका गभर्नर नभएको एमालेको प्रष्टीकरण। विश्वासयोग्य आधार भने देखिएन। पूर्व अर्थमन्त्री विरुद्ध अनुसन्धान गर्न बनेको संसदीय विशेष समितिलाई चटारो। तोकिएकै समयमा प्रतिवेदन पेश गर्ने प्रतिक्रिया। र राष्ट्रपति भागेर विदेश पुगे पनि श्रीलङ्कामा राजनीतिक संकट थामिएन। राजधानीमा प्रदर्शन जारी। आज एकको मृत्यु। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।